नमस्कार दर्शक वृन्द, आज अपनी तपाईहरुको माझमा देश तथा विदेश का निकै नै महत्वपूर्ण खबरहरु लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनु होला। दिनेशले एकाएक बयान फेरेपछि अब के होला भन्ने जनताको चासो रहेको छ। बैतडीकी किशोरी भाकृति भट्टको हत्या आरोपमा पक्राउ परेका 26 वर्षीय किशोरले आफूले बलात्कार समेत गरेको स्वीकार गरेका छन्। बिहिबार सरकारी वकिलले लिएको बयानमा उनले आफूले किशोरीलाई बलात्कार गरेको स्वीकार गरेका छन्। यसअघि उनले आफूले हत्या मात्रै गरेको स्वीकार गरे पनि बलात्कार नगरेको दावी गर्दै आएका थिए। तर अभियुक्त किशोरका बुबालाई समेत सँगै राखेर सरकारी वकिलले लिएको बयानका क्रममा आफूले घटनास्थलमा बलात्कार गरेको स्वीकार गरेका हुन्। स्रोतका अनुसार आफूमा बदलाको भावना रहेको र सोही अनुसार आफूले भागरतीको बलात्कार पछि हत्या गरेको उनले प्रहरीलाई बताएका छन्। बताए अनुसार किशोरीका आफन्त केही वर्ष पहिले बलात्कार भएको र सो बलात्कारको आरोपमा भागरतीका आफन्त माथि लागेको थियो। सोही प्रकरणमा किशोरी माथि बदला को भावना रहँदै आएको अनुसन्धानबाट खुलेको छ। बैतडीको दोगडा केतार गाउँपालिका 7 चाँडेपानीकी 17 वर्षीय भाकृतिको बलात्कारपछि हत्या गरेको अभियोगमा प्रहरीले सोही गाउँका 16 वर्षीय किशोरलाई पक्राउ गरी बुधबार सार्वजनिक गरेको थियो। जिल्ला प्रहरी कार्यालय बैतडीले पत्रकार सम्मेलन मार्फत उनलाई सार्वजनिक गरेको हो। सुदूरपश्चिम प्रदेश र प्रहरी कार्यालय प्रमुख प्रहरी नायब मनारक्षिक डीआईजी उत्तम राज सुवेदीले विभिन्न कोरबाट गरेको अनुसन्धानबाट अभियुक्त सम्मान सफल भएको बताए। उनका अनुसार शंकास्पद गतिविधि प्राविधिक पक्षको विश्लेषण लोकेशन थियो। प्रत्यक्षदर्शी र साबित बयानका आधारमा प्रहरीले आरोपीलाई पक्राउ गरेर सार्वजनिक गरेको हो। बागतीले नै अध्ययन गर्ने सनातन धर्म माध्यमिक विद्यालयमा कक्षा 11 मा पढ्ने किशोरले बलात्कार पछि हत्या गरेको खुलेको प्रहरी स्रोतको भनाइ छ। बागतीको हत्या गर्ने पूर्व योजना रहेको र माघ 29 गते विद्यालयबाट अन्तिम कक्षा छोडेर घर फर्किएको सिल्ल भने स्थानबाट मृतक भन्दा अगाडि गएर सडकमा कुरेर बसेको आफू रहेको स्थानमा भागती पुग्ने बित्तिकै उनले घटना घटाएको प्रहरीले बुधबार नै जानकारी दिएको थियो। मृतक भागरतीका दाजु शंकर भट्टले किशोर विरुद्ध कर्तव्य ज्यान र बलात्कार सम्बन्धी कसुरमा कारवाहीका लागि जाहेरी दर्ता दिइसकेका छन्। अभियुक्तलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत बैतडीले प्रहरीलाई अनुमति दिएको छ। प्रहरीले अभियुक्त सार्वजनिक गरेको भए पनि भागरतीका आफन्तले भने अझै पनि शव बुझेका छैनन्। उनको शव जिल्ला अस्पताल बैतडीमा रहेको छ। अभियुक्त भनेर प्रहरीले सार्वजनिक गरिएका किशोरले हत्या मात्रै गरेको बताएकाले बलात्कारीको खोजी गर्नुपर्ने आफन्तको माग थियो। तर आज अभियुक्तकै बाबुका सामुन्ने आफूले बलात्कार पछि हत्या गरेको स्वीकार गरेका हुन्। यसै गरी तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याउने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र साथै छेउमा रहेको लाइकलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनु होला भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।